नमस्ते साथीहरु, स्वागत छ तपाईहरु मेरो च्यानलमा। आज हामीले माछाको पकौडाको रेसिपी लिएर आएका छौ। बेसन र चामलको पिठो युज गरेर क्रिस्पी मिठो पकौडा बनाएका छौ। आउनुहोस् अब हामी सुरु गरिहालौ आजको हाम्रो यो सानो सानो बुदना माछाको पकौडा बनाउनका लागि। आज मैले यहाँ मसिनो माछा लिएको छु। मसिनो माछा मैले यहाँ 250 ग्राम लिएको छु। आज हामी यो मसिनो माछाबाट क्रिस्पी पकौडा बनाउन गइरहेका छौ। मसाला मैले यहाँ जम्मै सफा गरिसकेको छु। अब हामी मसाला बनाउनेतिर लाग्नेछौँ। मसिनो माछाको पकौडा बनाउनको लागि मैले यहाँ बेसन लिएको छु। बेसन मैले यहाँ हाफ कप लिएको छु। बेसनसँगै मैले यहाँ चामलको पिठो पनि लिएको छु। चामलको पिठो मैले यहाँ 3 स्पुन लिएको छु। बेसन र चामलको पिठोलाई हामीले यसरी मिक्स गरिदिनुपर्छ। अदुवा र लसुनको पेस्ट पनि मैले 1/2 स्पुन मैले यसरी राखिदिएको छु। अब हामी यो जम्मै मसला मिक्स गरिदिनेछौँ। मसलालाई मिक्स गरिसकेपछि अब हामी बिस्तारै बिस्तारै पानी राखेर एउटा घोल बनाउनेछौँ। घोल हामीले अलिकति बाक्लो बनाउनु पर्ने हुन्छ। मैले यहाँ 1 टिस्पुन जति लेमन जुस पनि एड गरिदिएको छु। ठेलामा पाउने जस्तो कलर आउने माछा बनाउनको लागि तपाईँले अलिकति फुड कलर पनि एड गर्नुपर्ने हुन्छ, तपाईँको चोइसमा। घोल हाम्रो यत्तिको बाक्लो हुनुपर्छ माछामा टाँसिने खालके। माछा मैले यसरी जम्मै राखिदिइसकेको छु र अब हामी पिठोमा यसरी मिक्स गरिदिनेछौँ। यसरी माछा मोलिसकेपछि अब हामी पकौडा बनाउनेछौँ। हामी माछा डुब्ने गरेर तेललाई राख्नुपर्ने हुन्छ। भित्रभित्र यसरी पिठोको लेप हामीले यसरी दल्दै अब हामी यसरी राख्दै जानेछौँ। माछा पाकिसकेपछि लास्टको 5 सेकेन्ड जति अलिकति हाइटमा गर्नुपर्ने हुन्छ, अलिकति ब्राउन लुक दिनको लागि। हामी हिटलाई अफ गरेर माछा निकाल्नेछौँ। हाम्रो माछाको पकौडा रेडी भइसकेको छ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आजको हामीले बनाएको रेसिपी? यदि मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। यस्तै गरेर म अरू भिडियो पनि लिएर आउनेछु। तबसम्मको लागि थ्याङ्क यू फर वाचिङ। बाई बाई।